छेउकोटी गाउँपालिकाको एकदम सबैभन्दा प्रायोरिटीको कार्य नै अहिले यो कोभिड-19बाट यसबाट बढ्दै गएको प्रकोपबाट सिपुरीवासी दाजुभाइ दिदीबहिनीहरूलाई अब कसरी चाहिँ यसबाट चाहिँ नि मुक्ति दिलाउने, यसको न्यूनीकरण कसरी गर्ने, यसै विषयमा नै सबै हाम्रो सबै हर ऊ चाहिँ फोकस यसमै छ। र यसका लागि हामीले अहिले 20 बेडको आइसोलेसन हस्पिटल तयार गरेका छौँ, जहाँ मेडिकल अधिकृत डाक्टर सहित 5 स्टाफ नर्स, 2 हेल्थ असिस्टेन्ट, 1 ल्याब असिस्टेन्ट लगायतको चाहिँ नि टिमले यहाँ सेवा दिइरहनु भएको छ। र यसमा हामीले बिरामीहरूको लागि यहाँ खाना, बिरामी कुरुवाहरूको लागि खानाको पनि व्यवस्था चाहिँ नि अब गरेका छौँ। र यदि कोभिड भइहालेको अवस्थामा सिलगढीवासी सब दाजुभाइलाई हामीले एउटा खुराकी भनौँ कि अरू सपोर्टको रूपमा 3,000 रुपियाँ दिने पनि गरेका छौँ। र यसरी यहाँ अहिले हामीले चाहिँ नि दैनिक रूपमा चाहिँ हामी एन्टिजेन टेस्ट गरिराखेका छौँ र PCR टेस्ट पनि हप्ताको 3 हामीले गरिराखेका छ। र अहिले कतिपय चाहिँ नि अब यहाँ काठमाडौँमा पनि उपचारको चाहिँ ऊ नपाएका र अनुकूल नभएका र सिलगढीवासी दाजुभाइहरूलाई पनि काठमाडौँबाट नै उठाएर ल्याएर पनि यहाँ सेवा दिएर यहाँ सेवा राम्रो भएर गइरहनु भएको अवस्था पनि छ। र अहिले पनि हामीसँग चाहिँ नि अब 8 चाहिँ नि अहिले पनि उपचारत छन्। अलिक सुरुमा अगाडि त झन् हामी 20 बेडको संख्या चाहिँ हाउसफुल नै रूपमा चाहिँ पनि पुगिसकेका थियो, अब अहिले केही अलिकति चाहिँ नि ऊ भएको छ। त्यसकारण चाहिँ नि अब अहिले यसरी तर अलिकति दुःखको कुरा अब हिजो मात्रै हाम्रो चाहिँ नि यहाँ कार्यरत चाहिँ नि यहाँ टिमका चाहिँ 3 स्टाफ नर्स, 1 हेल्थ असिस्टेन्टलाई पोजिटिभ भएको छ र जसबाट नपुग जनशक्ति आज हामीले चाहिँ नि अरू चाहिँ नि यहाँ जुटाएका छौँ। र हाम्रो यहाँ 24 घन्टा हाम्रो चाहिँ नि मेडिकल अधिकृतको चाहिँ नि सेवा छ, उहाँको कमान्डमा सबै यो कुरो भइरहेको छ। स्वास्थ्य शाखा त्यत्तिकै सबै सामग्रीहरू चाहिँ नि आवश्यक सामग्रीहरू जुटाइरहेको छ। र यहाँ विभिन्न किसिमका चाहिँ नि हामीलाई अरू सहयोगी हातहरूले, सहयोगी मनहरूले पनि हाम्रो यो कार्यमा शिवपुरलाई सघाइरहनु भएको छ। अब त्यसमा अलिकति मैले अब मोटामोटी चाहिँ नि अलिकति यो पनि भनौँ कि यहाँ हाम्रो चाहिँ नि यो विनोद अब तामाङले हाम्रो यहीँ शिवपुरीका हुनुहुन्छ, उहाँले 2 अक्सिजन सिलिन्डर दिएर हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो शिवपुरी अब 4 सञ्जीव गुरुङले लगभग 93,000 चाहिँ नि यहाँ आवश्यक पर्ने बिरामीहरूलाई आवश्यक पर्ने औषधिहरूको चाहिँ दिएर सहयोग गर्नुभएको छ भने त्यस्तै WBD संस्थाबाट विशेष गरी राजबाबु पाण्डेज्यूको पहलमा पनि यहाँ थुप्रै यो के अरे चाहिँ हामीलाई यो एन्टिजेन किट 100 लिएर अरू थुप्रै सामग्रीहरू चाहिँ हामीलाई प्राप्त भएको छ भने त्यस्तै गरी हाम्रा पुरुषोत्तम अधिकारी बुद्ध एभरेस्ट फाउन्डेसनले पनि हामीलाई केही सामानहरू सहयोग गरेको छ। माउन्टेन हर्ट संस्थाबाट पनि बाट अब यो उसबाट पनि हामीलाई 5 अक्सिजन कन्सन्ट्रेटर चाहिँ नि प्राप्त भएको छ। अब यो यसमा विशेष गरी बाहिर रहनुहुने चाहिँ नि अब नेपाली दाजुभाइहरूको चाहिँ नि यो संस्था रहेछ र यसमा चाहिँ नि अब विशेष गरी हाम्रो गोविन्द थपलिया अब नेपाली कङ्ग्रेसका हाम्रा अब नेतै साथी हुनुहुन्छ, उहाँको विशेष पहलमा यो कुरो प्राप्त भएको छ। भने अर्को हामीलाई अमेरिका नुवाकोट सम्पर्क समितिले 50,000 नगद चाहिँ नि हाम्रो यो खातामा चाहिँ हालिदिएको छ। भने अर्को हाम्रो यही महाकाली 5 राजन अधिकारीज्यूले अब यहाँ नगदै 25,000 सहयोग पनि गर्नुभएको छ। त्यसै गरी हाम्रो वडा नम्बर 6 अब यो चाहिँ नि अब 6 हार्डवेयर सञ्चालन गर्नुहुने अब सुरेन्द्र थापाले पनि 25,000 बराबरको चाहिँ खाद्यान्न हामीलाई दिनुभएको छ, सहयोग गर्नुभएको छ। भने दुप्चेश्वर काठमाडौँ सम्पर्क समितिबाट पनि हामीलाई अब यो अरू स्वास्थ्य सामग्रीहरू चाहिँ प्राप्त भएको छ भनेदेखि त्यस्तै गरी यो बुढानीलकण्ठ काठमाडौँ यो बौद्ध बोधिसत्व विहार संस्थाबाट विशेष गरी अब हाम्रो यसमा चाहिँ नि अब यो हाम्रो अब पत्रकार भाइ पत्रकार भाइको चाहिँ नि अब यो वडा नम्बर 8 पत्रकार भाइको चाहिँ नि अब सहयोगमा अब हामीलाई यो अक्सिजन कन्सन्ट्रेटर
तीन पीस सहित अरु विविध सामग्रीहरु हामीलाई चाहिँ नि अब प्राप्त भएको छ भने यसरी अरु पनि सहयोग प्राप्त हुने क्रम पनि छ र हामीले नपुग किसिमका कुराहरु हामीले हाम्रो आफ्नो साधन स्रोतबाट हाम्रो गाउँपालिकाको तर्फबाट कुनै कमी गरेका छैनौ र अब यसलाई अलिकति अझ बढी अब यो चाहिँ अब अलि क्याम्पेनको चाहिँ नि अब अलिकति हेल्थ चेक नै अझ केही भइरहेको हाम्रा जन दाजुभाइहरू हाम्रो जनताबाट छ त्यसलाई अझ बढी चाहिँ उ गर्नुपर्ने छ र हाम्रो अब यो भ्याक्सिन पनि अहिले अब चाहिँ अहिले दोस्रो लट अब यो अहिले यो चाहिँ एउटा वडालाई 40 जनालाई पुग्ने यो 62 देखि 64 वर्षकाको बिचको लागि त्यो भ्याक्सिनको क्रम पनि चाहिँ जारी छ तर यति कुरा हो अहिले अब यो भ्याक्सिन अब सबैले अब यो आवश्यक रहेछ महत्त्वपूर्ण रहेछ यो लाउनु पर्ने रहेछ र यसलाई छिटो व्यवस्था गरिदेऊ गाउँपालिका भनेर चाहिँ हामीलाई सबैको आवाज आइरहेको छ अब यो अब अस्ति भर्खर एउटा चाहिँ नि अब स्वास्थ्य मन्त्री स्वास्थ्य सचिवको बिचमा पनि हामी स्थानीय तहका प्रमुखहरूको एउटा चाहिँ भर्चुअल मिटिङ भएको थियो त्यहाँ पनि विज्ञहरू सबैले पनि भनेका थिए सबैको जिज्ञासा थियो कतिपय नगरपालिका गाउँपालिकाले त हामीलाई किन्ने अनुमति देऊ पनि भनेर मागिरहनु भएको रहेछ र त्यहाँ भर्चुअल उसमा हामीले सुन्दाखेरि हामीलाई अहिले किन्नलाई हामीले पैसा नभएर साधन नभएर होइन र बाहिर बजारै किन्ने चाहिँ बजारै नपाएर समस्या भएको हो त्यसकारण हामी प्रयत्न गरिरहेछौँ अब त्यसरी केन्द्रीय सरकारले नि यो व्यवस्था गर्छ भन्ने किसिमको कुराहरू सुन्यो तर यति कुरा हो म तपाईँको मिडिया मार्फत पनि के आग्रह गर्न चाहन्छु भने अब यो अब सबै कुरा छोडेर पनि अहिले आम चाहिँ नि देशवासी सबैका लागि चाहिँ नि अब यो खोपको चाहिँ छिटोभन्दा छिटो व्यवस्था भयो भने हुँदो रहेछ जस्तो के फिल भएको छ भने अब यहाँ जसले जसले लगाए सेकेन्ड डोजहरू लगाइसके सबै उनीहरूमा वास्तवमा यहाँ पनि त्यति त्यो सङ्क्रमण चाहिनेको उसको नभएको र एउटा त्यसले राम्रै चाहिँ नि प्रभाव गरेको जस्तो महसुस भइरहेको छ अब यसतर्फ यो रहोस् भने अब कस्ता कस्ता नयाँ आउँछन् अब थर्ड फेज आइरहेछ भन्छन् फोर्थ फेज भन्छन् अब यसका लागि अझै पनि आगामी वर्षको हाम्रो बजेट पनि नीति तथा कार्यक्रम पनि अब प्रस्तुत हुने बेला भयो र हामी त्यो तयारीमा छौँ र त्यसका लागि पनि हाम्रो अहिले पहिलो प्राथमिकता भनेको यही हुनेछ र हामीले यो हाम्रो क्षेत्रमा खटिएका अथवा योमा अहिले खटिरहेका हाम्रो स्वास्थ्य टोली जो छ उनीहरूको लागि हामीले केही विशेष इन्सेन्टिभको व्यवस्था पनि अब हामीले गरेका छौँ त्यो गर्नै पनि पर्ने किनभने ज्यादै जोखिम उठाएर काम गरिरहनु भएको छ मैले अहिले पनि भने कि अब चाहिँ हाम्रो त 4-4 जना छ त त्यहाँको स्टाफलाई नै अब यो एकाधिक स्टाफलाई नै कोभिड पोजिटिभ भएको छ भनेपछि अब यसरी हाम्रो एम्बुलेन्स एउटा अलरेडी सञ्चालन छ जहाँ जे पर्छ मान्छे लिन जानुपर्छ पुर्याउन जानुपर्छ यी सबै कुराहरू गरिराखेका छ भने र यसमा सबै क्षेत्रबाट पनि अब यसरी विविध क्षेत्रबाट सहयोग चाहिँ नि गाउँपालिकालाई नि भइराखेको छ र गाउँपालिकाले नि अब सबैभन्दा पहिलो प्राथमिकतामा जनताको स्वास्थ्य सुरक्षा गर्ने कोभिडबाट बचाउने नै यो मा नै यसको चाहिँ नि मूल अब उद्देश्य मूल कार्यक्रम भएको कारणले हामी अब दत्तचित्तका साथ लागिरहेछौँ र अहिले तत्कालको अवस्थामा चाहिँ केही नियन्त्रणमा आउन खोजेको हो कि जस्तो चाहिँ शिवपुरीमा चाहिँ नि भइराखेको छ र यो हाम्रो अहिले कालोभित्रै छ भन्ने लाग्छ र अब बिस्तारै अब यहाँ अब यो बालबालिकाहरूमा पनि अब यो समस्याहरू आउने भन्ने कुराहरू भइराखेको छ देखिन थालेछ तिनका लागि तयारी गर्नु भन्ने पनि केन्द्रीय निर्देशनहरू पनि छ त्यसले गर्दा हामीसँग अहिले 20 बेड त छ यसको अलावा हाम्रो अब सामुदायिक अस्पताल भवन बनिसकेको छ त्यहाँ हामीले अरू हाम्रो ल्याब भिडियो एक्सरे के अरे एक्सरे अब ल्याबहरूको चाहिँ स्थापना गर्ने काम भइरहेको छ त्यहाँ पनि हाम्रो कोठाहरू छन् त्यस्तो पर्दाखेरि हामी फेरि अब 10 बेड त्यहाँ पनि चाहिँ अब हामी राख्न सक्छौँ र अब बेडहरू चाहिँ अहिले हामीसँग छैन किनेर ल्याउनुपर्छ तर स्थान छ यसरी हामीले अझ गम्भीर रूपमा यसका तयारी चाहिँ गरिराखेको अवस्था छ।